पहिले पहिले पनि बसिरहेका हो, अहिले केही दिनदेखि केही महिनादेखि हामीले बस्न सकेका थिएनौँ होइन। त यसलाई तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखेको छैन। आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भने? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि, भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो? होइन, नेपाली कङ्ग्रेस ठिक चलिरहेका छैन, देश ठिक चलिरहेका छैन भन्ने कुरा गरे हामीले। समूह ठिक छ अनि त्यो राष्ट्रिय कसैले उठाउने त पाउँछन्, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भने त्यो राष्ट्रिय सभाको निर्वाचन, जुन सदस्यको निर्वाचन हुँदैछ त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो? होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाउँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन, पार्लियामेन्ट्री बोर्डले बनाऊ, बनाउने हो नि त क्राइटेरिया, त त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भन्छ। डाक्टर साहब, सभापतिले डाक्टर साहब 3 घन्टे बसाइले सम्पूर्ण रूपमा मनमाझामाझ भयो, अब समूह व्यवस्थापन भयो? ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा, एजेन्डामा होइन, एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन। बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न, महामन्त्रीले त के भन्नुभयो भने एजेन्डामा पनि कुनै छलफल भएन, एकलौटी रूपमा तपाईँले बोलाउनु एजेन्डामा महासन्तुष्टि। तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले हामीले भने भन्दा पनि म भन्दैछु तपाईँहरू तपाईँबाट चाहन्छौँ कि भन्नुहोस् न के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन। हो के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ, स्पिड पनि स्वाभाविक हो। तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो, अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छ।